उत्तर चोक हो कि इन्द्र चोक हो कि कहाँ कहाँ थाहा रहेन अहिले कहाँ छौँ सुन्ने अहिले चाहिँ हामी उता बन्जी जम्पिङतिर जाँदैछौँ होइन ए अस्ति एउटा मान्छे यहाँ फसेको भएको ढुन्डेको म त यता गइदिइरहेको के च्यानल अहिले चाहिँ म पोखरामा छु म अहिले जबमा हो अहिले बिहानको यहाँ 8 बजी राख यहाँ त्यत्तिकै रुममा यत्तिकै बसिरहने हो अन्त बरु यसो पोखराको है घुमफिरहनु न अहिले बुद्ध चोकमा साथी बस्छ साथीलाई भेट्न जाँदैछु यता हेर्ने लायक त बना हो मेमोरीको लागि हो सबै त्यही हो अब निस्किन लागेको 8 बज्यो साथीलाई कल गर्नु छ अब हामी जान्छौँ है त चप्पलै चप्पल छ म बस्ने चाहिँ यहाँ हो यहाँ टोइलेट छ बाथरुम छ सोनाले माथि मैले फेरि होइन यस्तो देख्छु क्या देखिन्छु म यसरी ल म जान लाग्छ है त म अहिले म यत्तिकै जान लाग्छ ए यो मास्क लगाएर खिच्ने हो ट्राई ए मसँग एयरपोर्ट पनि छ र अहिले म कहाँ हो नगरपालिका छु होइन नगरपालिका भयो अब म अहिले बुद्ध चोक जान लाग्यो बुद्ध चोक हो कि इन्द्र चोक हो कि कहाँ कहाँ थाहा रहेन अनि फाइनली बुद्ध चोक आयो होइन कता मलाई पनि थाहा छैन होइन अहिले चाहिँ म यहाँ वन क्याम्पसमा छु होइन साथी कुनै कुनै बाटो खानु भएन क्या यता हो कि यता हो यहाँ साथीलाई फोन त गरेछु साथी आउँदैछ अरे बल्ल बल्ल साथीलाई भेटेँ होइन उसको चाहिँ उता रहेछ उसलाई भेट भयो है ल म त यता गइदिइरहेको के म त हरायो भनेको कि एकछिनलाई त्यत्रो म अघि नै 7 बजे हो हिँडेको होइन के भित्र खाजा के हुन्छ यस्तो रहेछ अनि म कहाँ ठ्याक्कै म त यहीँ यस्तरी उभा होला हामी कति टाढा कता बस्छ खाजा साजा खाना साना खाने होला होइन डाइनिङ टेबल टाइप यता चाहिँ वन क्याम्पस रहेछ यहाँबाट भित्र गल्ली छ यता स्कुल पनि रहेछ म निक्लेको छौँ होइन बाहिर अनि अहिले चाहिँ हामी उता बन्जी जम्पिङतिर जाँदैछौँ होइन कति टाढा बन्जी जम्पिङ ठिकै हो त्यस्तो टाढा होइन ठाउँको नाम के हो यो वन क्याम्पसै भनौँ न वन क्याम्पस हो र अहिले चाहिँ हामी बाटोमा छौँ ऊ त बिहानबाट केही नै खाएन नि त त्यसै हिँडेको छन् बन्जी जम्पिङतिर जाँदैछौँ हामी अहिले चाहिँ होइन हामी होइन जहाँ बन्जी जम्पिङमा जाने बन्जी जम्प गर्न आएको यस्तो बुझ्न आएको के कस्तो भनेर जाने पछि कहाँ बुझ्दै बुझ्दैन यहाँ बन्जी जम्प गर्ने ठाउँ हुन्छ नि यहाँ हामी यता कसरी हेर्ने हेर्ने भनेको त्यो भित्र जानु पाउँदैन ल यहाँ खोला कसो जान्छौ हामी करिब आधी घन्टा जति हिँड्यौँ क्या होइन अहिले चाहिँ हामी बन्जी जम्पिङमा आएका छौँ उता पारी रहेछ बन्जी जम्पिङ चाहिँ हामी चाहिँ वारी छौँ त्यही रहेछ बन्जी जम्पिङ चाहिँ धाना लगाएको हुन् कि के हुन् अहिले चाहिँ पुरा हामी जम्पिङ हाल्न लाग्छ होइन उयो खतरा हान्छ यार उयो उयो झन् माथि आयो त कस्तो देखेको है ल आफ्नै अगाडि हेर्दा त
पहाड एउटा हानौँ अहिले पनि देखियो अरे जम्प मन्जी जम्पिङ पनि देखियो हेरुमतिर जाने हो टुटुङ्गा कता टुटुङ्गा के खाएको थियो ठाउँ मात्रै हो के नाम छ पुल छ पानी खायो अनि चाहिँ यत्रो उकालो थियो त्यत्रो उकालो चढ्यो है ल छुट्यो यहाँ त र हामी चाहिँ उताबाट आएको थियौँ होइन यस्तो ल्याउँदा यहाँ त्यस्तो बबाल सिन रहेछ होइन क्यामेरामा कतिको देखेछ है यहाँबाट एकदम आँखाबाट त डेन्जर देखेछ क्या सिन है ल डेन्जर त्यहाँ होटेल पनि रहेछ त्यत्रो होटेलको नाम के होला झुन्डेको ओए चिप्लो रहेछ यार चिप्लो रहेछ पुल त ल सिल्प कस्तो है सिरजको जोडन मेरो के अरे कन्भर्स हेर न कस्तो तोर्के देखेको त्यहाँ एकछिन बस्नु पऱ्यो धेरै धेरै घाममा हिँड्यो छैन किचुको ला त्यस्तै भयो यहाँ बन्द रहेछ जान पाएन हामी अब हामी जाने हो अहिले म पनि हेर मिलो पनि मैले जस्तो गाडो नि जाने ठाउँमासँग चिया हो चिया दिने हो ल अहिले हाम्रो चाहिँ यता मोमो हान्ने कार्यक्रम भइराखेन मोमो हान्ने हो यता यस्तो राम्रो भ्यू छ खै होइन अब हिँड्नु लगाएको वेट सर इफ यु गेट टायर्ड रेस्ट नट टु गेट अप भगवान्